मैले उसको आँखा एउटा विज्ञप्ति जारी गरेर आफ्ना धारणाहरू सार्वजनिक गरिसके र त्यो नै मेरो आधिकारिक औपचारिक धारणा हो र तपाईँले उल्लेख गरे जस्तै अहिले हाम्रो संविधानले यही परिस्थितिमा प्रधानमन्त्रीलाई यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन। त्यस अर्थमा मैले आफ्नो धारणा पहिले नै सार्वजनिक गरेको छु, म अदालतमा पनि त्यही अनुसारको प्रति उत्तर दिँदैछु र अहिले सभाको जिम्मेवारीको हिसाबले मेरो भूमिका के हुन्छ संविधानको रक्षाका लागि र समग्र परिस्थितिमा मैले कसरी भूमिका खेल्नुपर्छ, देश जनताको अतिप्रथम हितका लागि मैले के भूमिका खेल्नुपर्छ भनेर मैले राष्ट्रका सबै सम्बद्ध पक्षसित बृहत् विहन व्यापक परामर्श राय सल्लाह सुझाव दिइरहेको छु र आज त्यही श्रृङ्खलाको एउटा कडीको रूपमा तपाईँहरूले ज्ञापन पत्र बनाउनु भएको छ र अहिले पर्सक्ति तपाईँहरूको ज्ञापन पत्र सुने र म यसलाई अझ अध्ययन गर्छु र मैले फेरि पनि म व्यापक विस्तृत रूपमा विचार विमर्श परामर्श राय सल्लाह सुझाव दिइरहेको छु र मैले तपाईँहरूलाई यतिखेर के विश्वास दिलाउन चाहन्छु भने संविधानको रक्षा र देश र जनताको अधिकतम हितमा म सधैँ समर्पित रहन्छु, केही विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। धन्यवाद। यही 2077 पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थात् प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर देश र नेपाली जनतालाई अनिश्चितकालीन अन्धकारको सुरुङभित्र धकेलिदिएका छन्। आम नेपाली जनता, राजनैतिक दलहरू र थुप्रै शहीदहरूको बलिदान र सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई प्रतिनिधि सभा विघटनद्वारा नष्ट गर्ने षड्यन्त्र गरिएको छ। उनको यो प्रतिनिधि सभा विघटन गर्ने कदम चरम व्यक्तिवादी, अधिनायकवादी र निरङ्कुश चरित्रको परिणाम हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा असंवैधानिक रूपमा प्रतिनिधि सभा भङ्ग गरिएको घोषणा खारेज हुनुपर्दछ। यदि यो प्रतिनिधि सभालाई पुनः स्थापना गर्न सकिएन भने संविधान र आम नेपाली जनताको भावना विपरीत हुनेछ। भविष्यमा हुने कुनै पनि प्रधानमन्त्रीले आफ्नो निजी स्वार्थ पुरा गर्न बारम्बार प्रतिनिधि सभा विघटन गर्न नजिर रहने सम्भावना रहनेछ। देशको सार्वभौमसत्ता, अखण्डता र राष्ट्रिय सुरक्षामा चुनौती थपिनेछ। देश प्रतिगामी शक्तिहरूको खेल मैदानमा परिणत हुनेछ, जसको कारणले आर्थिक विकास ठप्प हुनेछ। हाम्रो जस्तो देशमा अरबौँ खर्च हुने मध्यावधि निर्वाचन अनावश्यक र सम्भव दुवै छैन, आवश्यक र सम्भव दुवै छैन। निर्वाचनमा हुने खर्चको कारण COVID-19 जस्ता महामारीबाट आम जनतालाई बचाउन सकिने छैन। विकास निर्माणका कार्य अवरुद्ध हुने र शान्ति सुरक्षा कमजोर हुँदै जानेछ, फलस्वरूप आम नेपाली जनतामा निराशा छाउनेछ। संविधानले कल्पनै नगरेको परिस्थिति र दिँदै नदिएको अधिकार प्रयोग गरेर अर्थात् कथित विघटित प्रतिनिधि सभा पुनः स्थापित होस् भनी हामी निम्न महिला सङ्गठनहरू जोरदार माग गर्दै सम्माननीय ज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। Thank you.